Hey guys, welcome back to my YouTube channel. फेरि पनि सबैजनालाई स्वागत छ न्यू डे न्यू ब्लगमा. आजको चाहिँ हाम्रो बिरयानी स्पेशल बिरयानी हुँदैछ. आजको चाहिँ बिरयानी होममेड कसरी बनाउँदैछु त म त्यो चाहिँ म तपाईँहरूलाई सबैलाई यो भिडियो मार्फत देखाउँदैछु. ल लेट्स बिगिन. लो गाइस, यो चाहिँ बिरयानीको लागि मैले चाहिँ प्याज फ्राई गर्दैछु, ओनियन फ्राई गर्दैछु है, ब्राउन ओनियन बनाउँदैछु खुलाएर बिरयानीको लागि हो. लगाइस बिरयानीको लागि चाहिँ भाँडा चाहिँ रेडी सेडी हुँदैछ. टक्क लाएर यहाँ आगो बोल्दैछ भाँडा. गाइस पानी उम्ल्यो, अब चामल. लगाइस चामल पनि बोइल भइसक्यो. यो चाहिँ होममेड हो, घरकै चामल हो है त. ल गाइस बिरयानीको मेन चिज भनेको चाहिँ यो ब्राउन ओनियन, अनि यसमा चाहिँ पुदिना, अनि यो धनियाँ मिक्स, अनि यो चाहिँ जिन्जर गार्लिक पेस्ट, अनि यो चाहिँ चिकनको पिसहरू यत्रोका, अनि यसमा चाहिँ हामी एड गर्दैछौँ लगभग 1.5 किलो जति दही छ. यो हामीले पुरै एड गर्छौँ, प्याजको लगाएर पुरै एड गरेपछि यसमा मसला भनेको अब सक अब पुरै त्यो मोमो के अरे बिरयानी मसला, चिकन मसला, चिकन मसला त्यस्ता त्यस्तै होइन, मिक्स मसला हाल एकदम बेस्ट हो. अनि यसमा ओइल हाल्नु होला चलाएर. एकदम मजाले चलाउने. यहाँ देखाउँदा चाहिँ ल सर यस्तो टाइपको बनाउने. अनि यसमा चाहिँ राम्रोसँग यहाँ देखाउ यतिको बनाउने ट्याक्क लागेर. गाइस वेलकम टु माई न्यू ब्लग है, कृष्ण किचनमा आज सबैलाई स्वागत छ. आजको चाहिँ बिरयानी स्पेसल सक्छ त कसैले फेरि. ओ माई गॉड, हल्का पानी. अब हामी चाहिँ यसलाई के गर्छौँ टक्क लागेर आगोमा राखिदिन्छौँ है त. पिरो चाहिँ छैन यार, काटिहालेको हुन्थ्यो नि. यहाँ देखाउ ल, त्यत्तिको हुनुपर्छ कलर है. ओ हरिब रोगन आयो बल्ल यार. यो चाहिँ कलर आउनुपर्छ गाइस बिरयानीको. कस्तो लाग्छ त नि लछोडा भयो. अब चाहिँ यो हल्का ग्रेभी निकालिन्छ हामीले है. ल त जाऊ लगाइस. यतिको पाकेपछि चाहिँ हामीले चाहिँ यसमा राइस हालिन्छ है. यो चाहिँ लगभग 15 जनाको खाना हुँदैछ है साथीहरू, देख्न सक्नुहुन्छ. टक्क लाएर यो हाम्रो फर्स्ट लेयर भयो, अनि सेकेन्ड लेयरमा फेरि हाम्रो फेरि यो टक्क ग्रेभीहरू है, ग्रेभी अनि
لقد كانت هناك مجموعة من الأشخاص يقولون أن هناك مجموعة من एरे मिक्स करें रा क्या होगा तो कौर्सी दो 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 काफी बेचूं मार चुट तो ठेक को करोसना अब इनको तो फाइ बीजा को तीन सौ करो ताला सगा ताला नहीं बन गया ले हाँ नून्ना रो यो तो सैफरन है 1200 रुपए ग्राम 1200 रुपए को पर्से ले बहुत महंगो पा ना लाख बनवा ये कौन सा ढक्कन का मैं वेन इडिक का कौन पे का ले आयो ढक्कन तो बोयो पाक्यो कोसे लाने यस लगाइस बिरयानी पाके पछि चाहिँ यस्तरी दम हान्नु पर्छ है यो अब आगो निकालेर यस्तरी टक्क लाएर दम हान्ने है बिरयानीको चाहिँ यो प्रिपेयर भइसक्यो रेडी अनि यहाँ चाहिँ हल्का मलाई गिरी गिरी आएछ टक्क